welcome and welcome back to my new blog. Hai sathiru ani arko naya blog lera tapaiharuko majhma upasthit bhaisakechu ani sathiru tapaiharu kasto chha aramai hununcha hola bhanne ma aasha gardachu ani ma pani aramai chu hai sathiru ani mero aajako blog chai shopping grocery hunecha hai किनभने मैले सपिङ गरेको भिडियो हाल्न सकेको थिइनँ म चाहिँ अब म आफै किन्दै आफै सिक्न सक्दिनँ थिएँ त्यो पनि प्रायः जस्तो बच्चा हुन्थ्यो मसित मेरो नातिनी हुन्थ्यो अनि नातिनी भएको कारणले गर्दाखेरि उसले चकचक गर्ने के गर्ने भएर सक्दिनँ थिएँ अनि मेरो घरको सानो सानो कुराहरू सिद्धिएको थियो त्यही भएर मैले अब चाहिँ प्रायः जस्तो सिद्धिँदाखेरि म चाहिँ मार्टमा गएर किन्छु नि त त्यहाँ सबै थुप पाइन्छ अनि बच्चासित कतिवटा सिद्धिन्छ फेरि लिनु गयो एउटा सिद्धिन्छ लिनु गयो दुःख हुन्छ अनि आज चाहिँ मेरो साथमा क्यामराम्यान भदाई थियो मेरो भदा है मेरो भाइको छोरा अनि उसलाई लगेर मैले गएर खिच भनेर भने उसले कस्तो खिचेको थाहा छैन अब एडिट गर्दा थाहा हुन्छ है साथीहरू अनि तपाईँहरू अनि फेरि फेरि मेरो रिक्वेस्ट छ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानलमा जोडिनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो हरेक भिडियोहरू क्रियाकलापहरू मेरो होइन रियल ब्लगहरू तपाईँले हेर्नु सक्नुहुन्छ हेर्नु चाहनुहुन्छ भने इच्छुक हुनुहुन्छ भने प्लिज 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 गाइज मेरो युट्युब फ्यामिली अनि साथीहरू तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सब्सक्राइब गरिसकेपछि पनि त्यो घन्टीलाई ट्याक्क दबाइदिनुहोला अनि सबै भिडियोहरू तपाईँले अल गर्नुहोला घन्टीलाई दबाएर अनि सबै मेरो भिडियोहरू तपाईँले हेर्नु पाउनुहुन्छ मैले गरेको खाएको लाएको हिँडेको डुलेको सबै रियल भ्लग म देखाउने छु है तपाईँहरूलाई साथीहरू पकाएको सुधा सबै अनि हजुरहरूलाई मेरो धेरै रिक्वेस्ट पनि छ गर्नुहोला अनि मलाई मेरो च्यानलमा अनि मैले जे गर्नुलाई छ त्यसमा तपाईँले अगाडि बढाउनुहोला जसरी तपाईँ युट्युब क्षेत्रमा युट्युब हेर्ने साथीहरू युट्युब फ्यामिलीहरूलाई अगाडि बढाउनुहुन्थ्यो अरूलाई त्यसरी मलाई पनि अगाडि बढाउनुहोला भन्दै म आशाको साथमा मेरो भिडियोलाई अगाडि बढाउनु चाहिँ साथीहरू हस् त अब म चाहिँ बाहिर निस्केर चाहिँ अलिकति सामान किन्नु लाग्दैछु है त साथीहरू ल म चाहिँ गएँ है त मैले पैसा दिनु जानु अरे आन्टीलाई भन्नु पैसा हाल्छु भोलि म अनि रुम पनि छोड्नु भन्दैछ त्यहाँ फ्याक्ट्री छ है साथीहरू यहाँ है तपाईँहरूलाई कोल्ड स्टोर मन पऱ्यो भने त्यो फुच्चेकोमा आउनु पर्ने छ यो लम्बुकोमा होइन यहाँ भैयालाई कोल्ड स्टोर हुँदैछ यहाँ छ अनि साथीहरू हामी चाहिँ यसरी मार्टको अगाडि यसरी पुग्यौँ गङ्गापुर सुपर मार्केट भनेर त्यहाँ लेखेको छ यसभरि म यसभित्र चाहिँ म यसरी पस्छु है ढलक ढलक गर्दै मोटो पनि छु एकदम वेट गेन भइरहेछ मेरो चाहिँ हिँड्न पनि गाह्रो भइरहेछ क्या मलाई अब चाहिँ मैले केही उपाय गर्नै पर्ने हुन्छ अब खाइ नखाइ त स्लिम बनिन सकिँदैन यो उमेरमा है साथीहरू अनि यसरी म त्यो एउटा ट्रली सानो चक्कावाला ट्रली त्यो लान्छु ट्रली त होइन त्यसलाई के भन्छ बास्केट लान्छु चक्कावालै त्यसमा थोरै सामान छ योपट्टिको म चाहिँ साबुन फर्स्ट चाहिँ म साबुनहरूपट्टि जान्छु अनि साबुनहरू साबुन लिन्छु त्यहाँनिर है साथीहरू यसरी मार्ट चाहिँ यस्तो छ यहाँनिर बिस्कुटको सेक्सनमा देख्नुहुन्छ सबै पाउँछ क्या यो मार्ट पहिला यति धेरै ठुलो थिएन आजभन्दा छ सात वर्ष अगाडि अहिले सबै पाउँछ म चाहिँ सब सधैँभरि घर अगाडिको नै भएर अलिकति पाँच मिनट हिँडेपछि पुगिन्छ नि त अनि त्यहीँ जान्छु क्या बिग मार्ट पनि छ तर बिग मार्टमा चाहिँ त्यति सामानहरू नै पाउँदैन क्या सब्जीहरू यसो राखेको छ तर योभन्दा सानै छ बिग मार्ट त्यसकै उता पाउँछ बिल्डिङ उतापट्टि बिग मार्ट छ यो छ तर म चाहिँ बिग मार्ट चाहिँ जाँदाखेरि मैले भनेको जस्तो सामान पाउँदिनँ क्या अनि सबै थोक अनि केही न केही चाहिँ पाइँदै पाइँदैन अनि म त्यति जाँदिनँ अनि कहिले काहीँ चाहिँ बिग मार्ट पनि जान्छु अनि तर प्रायः जस्तो चाहिँ मेरो यहीँ हो किन्ने ठाउँ है घर अगाडि भएको कारणले गर्दा त्यहाँ मैले चाहिँ कालो मेहेन्दी किने कपालमा लाउने अब अलिकति कपालहरू पनि अब बुढेसकालले छोएर फुल्दैछ त्यही भएर कालो लाउनुपर्छ अनि त्यसपछि चाहिँ मैले यो साबुन एक्सो साबुन रहेन रहेछ मलाई चाहिँ इन्डियनको त्यो एक्सो साबुन चाहिँ एकदम मनपर्छ सफा हुन्छ भाँडा बर्तन पनि अनि मैले भीम बार लगेँ है साथीहरू अनि भीम बार लगेँ मैले अब अहिले त साबुनले नै धुँदा राम्रो हुन्छ क्या यो लिक्विड पनि पाउँछ तर लिक्विड चाहिँ अब 2-3 सौ भन्छ मलाई चाहिँ 10-15 दिनमै 2-3 सौको अब साबुनले माझ्नु हामी मिडल क्लास फ्यामिलीले भनेको त ओभरै रेन्जमा हाईमा पुग्यो नि त है अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ बरुभन्दा साबुनै लगेर भाँडा माझ्छु क्या अनि जाडो महिनामा चाहिँ कथिङ्गल यदि पैसा अलिकति आफूले पुग्ने सरी छ भने चाहिँ त्यो लिक्विडले नै माझ्छु है तर हामीलाई चाहिँ लिक्विडले एक बोतल लिक्विडले 15-20 दिनमा 3-4 सौ जाने क्या त्यो 350-400 कति भन्छ त्यहाँनिर अनि त्यही भएको कारणले गर्दा त्यस्तो हुन्छ अनि यसरी चाहिँ म जाँदैछु अब यो दालहरू छ गेडागुडी सकेको छ मेरो अनि म गेडागुडी किन्छु चाहिनेहरू तर एकछिन हेर्नु पनि पर्छ नि त त्यहाँ मैले चाहिँ एकपल्ट चाहिँ मटर र त्यो भटमास नचिनेर क्या
भित्तो लगेर पुरा फुल्लायो अब मटर र छोला बनाएर खान्छु भनेर भरै भिजाएँ। भिजाइसकेपछि फुल्लेर एक बाटो भएछ भटमा सब फुलिरहेको, म त तर्से अब मलाई बुढाले मार्छ के गरौँ भनेर। अस्ति पनि जेली लगिदिएँ नानीलाई म्याङ्गो फ्लेभरमा, त्यो दुई प्याकेट लगिदिएँ, खै के भएर जेली नै जेली हुँदैन क्या जुस जस्तो भयो। मैले पकाउनु नजानेको हो कि त्यसरी नै गर्ने हो पहिला पनि, अनि यसपालि चाहिँ मैले आगो बालेर मजाले चलाएर गर्नु चाहिँ गरेँ। यसपालि पनि मेरो अघि ल्याउने बित्तिकै भिडियो सुट गर्नुभन्दा अगाडि बनाएको मिस्टेक भइहाल्यो। त्यो जेली गर्ने जुन फर्म छ त्यो चाहिँ मैले नलाइकन अर्को मात्रै भदासे त गफ गर्दै गरेछु क्या, यसपालि पनि पैसै जाने भयो मेरो। अनि मैले यहाँ चाहिँ मसलाहरू हेर्दैछु, यहाँ चाहिँ अब चिकन मसलाहरू के चटपटे मसला के छैन होइन, अनि यस्तो पनि म चलाउँछु नि त साथीहरू। अनि जिरा धनियाँको ठुल्ठुलो प्याकेट लानु पऱ्यो भनेर गरेको त पैसै नपुग्ने भयो क्या साथीहरू, एकदम होइन कति महँगो क्या, पहिला पहिला कति सस्तोमा पाउँछ अलिक है, अहिले खानेकुराको कुराहरू बढेर यति महँगो महँगै भएको छैन, हामीलाई सर्भाइभ गर्न नै गाह्रो भइसक्यो है साथीहरू। तपाईँहरूलाई पनि त्यस्तै होला, म जस्तो जुन मिडल क्लास फ्यामिलीको, मिडल क्लास फ्यामिलीमा पनि हाई रेन्ज हुन्छ लो रेन्ज हुन्छ होइन, त्यो पनि अब हामी त बिचको मिडल क्लास फ्यामिली भएर पनि बिचको नै पर्छौँ नि त, अब केही त्यस्तो छैन। अब हामीले सक्नु पनि सक्नु सक्ने क्षमता त कमाइ त मेरो बुढाको सक्नु नै हुन्छ, तर पनि हाम्रो चाहिँ अलिकति त्यो हुन्छ नि फाल्टो आउट खर्च क्या हुन्छ नि, अब ड्रिङ्क गर्ने बेहोराहरू अब खाने हुन्छ नि, जुन खानेकुराको कारणले गर्दाखेरि चाहिँ बुढीहरूले साह्रै दुःख पाउँछ क्या। अनि मैले माग्दैन नि त, म कहिले पनि मलाई यति चाहियो, म अब त्यस्तो अब क्रिसमस आयो यति चाहियो हेन गयो साथीसित पार्टी जानुपर्छ म बाहिर खानुपर्छ भनेर मैले कहिले पनि दुःख दिन्न। अनि त्यस्तो मैले फरमाइस पनि गरेको छुइनँ, तर जे भए पनि मैले घरमा खानेकुरा अलिकति पैसा मसित मेरो इभन मेरो ड्याडी मम्मीले पठाएको किन होस् मसित अलिकति भयो भने पनि बचत गरेको पैसा पनि यसरी मैले किनि नै दिने हो क्या होइन, म चाहिँ माग्दिनँ क्या, मलाई मार जानु पऱ्यो मेरो घरमा के छैन अरे कसो छैन अरे माग्दिनँ, दिन्छ दिन्छ मलाई ठिकै अब दिनकै गर्ने दिन छ, त्यसको बचतले गर्दा चाहिँ म चाहिँ कहिलेकाहीँ यसरी अनि मार्टबाट प्रायः जस्तो सामान चाहिँ पैसा रुपियाँ बचत गर्छु, एक कन्ची दुई कन्ची हुँदै हुँदै, अनि 10-15 दिनमा चाहिँ यसरी मार्टबाट सामान चाहेको लिन्छु। किनभने अब के सिद्धिएको हुन्छ खुर्र कुदेर जा फेरि है, मलाई गाह्रो हुन्छ नानीसँग, अनि घरमा काम गरिदिने पनि त्यस्तो अब हुन्छ नि, अब कम्प्रोमाइजमा जिन्दगी चलेको छ भन्दा नि हुन्छ मेरो चाहिँ है। यो भिडियो हेरेर अब उसको फ्यामिलीहरूले नराम्रो नसोचोस् होइन, तर मैले चाहिँ धेरै कम्प्रोमाइज गरेको छु क्या लाइफमा होइन, यति धेरै कम्प्रोमाइज गर्ने टाइपको पनि म होइन होइन, त्यो जेनेरेसनमा भए पनि अब फ्यामिली पनि मेरो मिडल क्लास फ्यामिली नै हो, तर पनि मैले धेरै नै मैले एकदम म आफूलाई नै भन्छु क्या हर्ड हुन्छ क्या कहिलेकाहीँ चाहिँ होइन, किन यति साह्रो गरिरहेको होला फ्यामिलीको लागि भनेर जस्तो लाग्छ होइन, मेरो पनि रहरहरू हुन्छ इच्छाहरू हुन्छ होइन, त्यसलाई चाहिँ सबै सेक्रिफाइस गरेर चाहिँ घरकै लागि हुन्छ नि जीवन बिताइरहेको छु, तर पनि उनीहरूले बुझ्दैनन् क्या कति कुराहरू चाहिँ, अनि त्यसमा चाहिँ साह्रै दुःख लाग्छ क्या। अनि अब अहिलेको सोच भनेको चाहिँ मेरो होइन, मैले म पनि छु है भने जस्तो लाग्छ, म पनि के चिनाउनु पर्छ है भने जस्तो लागेर नै मैले युट्युब च्यानल खोलेको हो साथीहरू। अनि मैले चाहिँ यहाँ कफी क्या चिनी पनि 140 रुपियाँ किलो केजी भइसकेको छ साथीहरू, मैले चाहिँ यहाँनिर 3-in-1 कफी 5-6 लाँदैछु, अनि गर्मी महिनामा त्यति खाइँदैन, कहिले दिउँसो यसरी खानु मन पऱ्यो भने अनि खान्छु, त्यसको लागि लाँदैछु साथीहरू। यहाँनिर अलिकति है छोरछोरै किनिरहेको छु, केटाहरू पैसा पसी त त्यति लिएर आएको छैन नि त, अनि त्यही पनि अब त्यहाँ गएपछि 3-4 हजार त चुना लागि नै हाल्छ साथीहरू, तपाईँहरूलाई पनि थाहा होला के चाहिन्छ अनि हाल्नुपर्छ होइन, अझै चाहिने चिज त मैले हाल्नै पाइनँ, कति कुराहरू किन्नु मन लागिरहेको थियो, अनि मैले चाहिँ खाजा साजा खाने कुराहरू चाहिँ बढी हालेको छु होइन, मलाई दिउँसो खाजा के खाने भन्ने नै हुन्छ। अनि यसरी मैले हेर्दैछु के लैजाउँ किन लैजाउँ, मसला लानु खोजेको थिएँ मैले चाहिँ, अनि यो काश्मिरी धुलो चाहिँ कलर गर्छ नि त अब तरकारीहरूलाई पकाउँदाखेरि, अन्त काश्मिरी चाहिँ छैन कि, अनि अस्ति पनि खोजेँ त्यहाँनिर छैन, अर्कै कम्पनी के भन्ने कम्पनी चाहिँ मैले लिएर आएँ काश्मिरी मिर्च चाहिँ, हामी पूर्वमा बस्नेहरू चाहिँ म चाहिँ प्रायः इन्डियामा इन्डियाको पानी ट्याङ्कीमा गएर पुरा म सामान लिएर आउँथेँ क्या खानकि 1-1.5 महिनाको लागि, अनि मलाई पापडहरू भयो इन्डिया नै मनपर्छ, अनि मसलाहरूको सेन्चुरीहरू भयो उता इन्डियाकै मनपर्छ, किन मेरो मामाले घर पनि इन्डिया भएर दार्जिलिङ सिलगढीहरू हामी सानैदेखि हामी त्यसरी उता जाने बस्ने भएर होला कि, अनि हामीलाई चाहिँ एकदम होइन इन्डियन कुराहरू नै मनपर्छ क्या, बढी नेपालमा जन्मेर नेपाली नै भए पनि इन्डियन कुरा त सबै अब राम्रो हुन्छ नि त हाम्रो नेपालमा भन्दाखेरि चाहिँ होइन, त्यही भएको कारणले गर्दाखेरि होला हामी चाहिँ उतैको सामानहरू मलाई धेरै चाहिँ मनपर्छ क्या, एकदम त्यो मसलाहरूदेखि भयो सबै कुराहरू चाहिँ उताकै मनपर्छ, अनि दालहरू यहाँ सकिएको पनि सकेको छ कति कुराहरू, सकेको साबुनहरू रोइनर छ मैले भनेको जस्तो होइन, अनि फेरि मैले यहाँ मैदा बिर्सेको थिएँ, अनि मैले प्याकेटको मैदा लिएर आएँ क्या, बाहिर खुल्ला मैदा भन्दा चाहिँ
प्याकेटको मैदा नै अलिकति सफा हुन्छ जस्तो लाग्छ। म चाहिँ अनि त्यही मार्टमा गएर अनि प्याकेटको मैदा ल्याउँछु अनि सबै सामानहरू किनिसकेँ साथीहरू। अनि मैले चाहिँ यसरी काउन्टरमा गएर बिल काउन्टरमा गएर अनि सामानहरू बिल पे गर्दैछु साथीहरू है। त्यो साथीहरू गरमले त्यस्तै भएर पाकिरहेको छु, 5 मिनट हिँड्दा पनि औँसी लाग्छ हौ। यहाँ ब्रेड लिएर आएँ, जहिले ब्रेड लिएर बिर्सिन्छ कि, त्यहाँको ब्रेड चाहिँ राम्रो हुन्छ नि त, नानीलाई स्यान्डविच बनाएर दिउँ भनेर पिज्जा पिज्जा भन्छ। अनि त्यसमा यो मजुरालाई सिस्टम लिएर आएको छु मैले है। अनि फेरि जेली जेली भनेर लिएर आएको थिएँ, जेली किन भएको त्यसको, मलाई यो खाजा अहिले पास्ता अनि सुजी छ यहाँ। जेलीले चाहिँ कसरी 2 प्याकेट जेली भने भएन क्या, यहाँ बोइल गर्नुपर्छ पानीमा क्या, घोल्नुपर्छ, मैले बिर्सेँ क्या, पहिला पहिला बनाउँथेँ। यो नै लाएँ, कफी चिनी, अब यो 3-in-1 कफी लिएर आएको छु, चिनी महँगो छ, यसो 20 रुपियाँ किलो चिनी। यो खान्छ कि खाँदा नानीले बिस्कुट, यति थोरै थोरै धेरै धेरै धनी परेर बस्छ त हाम्रो, हुँदैन अब होइन। यो तरकारीमा कलर गर्ने बिरयानी बनाउनु आँटेको छु, कहिले भोलितिर बनाउनु पऱ्यो। यो चटपटे मसला हरे यसले भदानीले ले भनेर चटपटे मसला चटपटे खानु पऱ्यो नि त, यो सस्तोहरूको सरप। मलाई टमाटो केचप नानीले त्यहाँ छ त्यो पैँचो भन्ने कम्पनी राम्रो सफा बजार कि, तर कस्तो नराम्रो क्या। अनि मलाई चाहिँ यहाँको यतातिर साबुन पाउँदैन, यो पसलतिर सानो पसलतिर उस्तै किन्नुपर्छ। म यो चलाउने साबुन चाहिँ सिद्धिएको रहेछ क्या, यो भीम पनि तर राम्रै हुन्छ है, भीम पनि यो येल्लो लेमनमा ल्याएँ, यो नर्मलमा लिएर आएँ भीम, यो भीम पनि राम्रै जान्छ चिल्लोहरू। पापड, यो पापड पनि कम्ती रहेछ क्या अर्पण, होइन किन भन्छ त्यो मामा पापड चाहिँ कम्ती, त्यो चाहिँ यस्तो कलरहरू फुटाएर हामीले चाहिँ पैसा त्यही पैसा 70 रुपिस नै हो, 75 रुपिस नै हो, तर त्यो चाहिँ पापड चाहिँ राम्रो हेर्नु हुन्छ, त्यो पनि आज यही खाइदिनु भन्ने लिएर आएँ। चनाहरू लिएर आएँ, चना मटर केराउ, यो मेरो अलिअलि कपाल सेतो फुलेको छ, चल्नु पऱ्यो अगाडि, अनि झोला फेरि किनिहाल्नु पऱ्यो झोला नटेर क्या। अनि सरप त्यो साबुनको धेरै साबुनले यहाँ पाइहाल्छ, चटपटे बनाइ खाने निम्की बोकेर आएको, 100 रुपियाँको यति दिन्छ है भाइ यो निम्की त। यहाँ दाल, यहाँ यस्तो जुस। अनि आजको सपिङ चाहिँ यो साथीहरू, अनि थ्याङ्क यू फर वाचिङ माई भिडियो है साथीहरू। अनि फेरि पनि भन्दछु सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्, हस् त, बाई बाई।